करिब 98 वर्षीय शिवप्रसाद गौली, दोस्रो विश्वयुद्ध लड्नुभएका गौली, यो भूत तपस्या गरेको भवन हो जग्गा, र छोराछोरीको वातावरण होइन मेरै जेठा भएर बनाएको, तपाईँकै जेठाबाट त्यो दाममा दिएको पहिलो जग्गा माताको छोरालाई, अहिले माता 8 वर्ष गर्छ या दिएको छ त्यहाँदेखि त्यो घरदेखि जाउँ। उहाँले आफ्नो आफूलाई समर्पित गरेर त्यो विश्वयुद्धमा उहाँ लडाइँमा होभिनु भएको थियो। एउटा कुरा भन्नै पर्छ, उहाँ हेर्दा यस्तो हुनुहुन्छ, 98 वर्ष हुनुहुन्छ, तर बोल्नमा एकदम उहाँको आवाज एकदम प्रष्ट छ हुनुहुन्छ। एउटा आँखा अलिक बिग्रिया छ, अर्को देख्छु, तपाईँलाई देख्छु, पात्र पनि हेर्छु, मलाई देखिरहनु भएको छ अहिले, मनाकै मनाकै देख्नु भएको छ है, मेरो दाढीहरू पनि देखिरहनु भएको छ, कालै देख्नु भएको छ है। खाना कतिको रुच छ? रुच राम्रै रुच छ है, पेट त केही भएको छैन, पेट केही भएको छैन, त्यसो भए मसान हुँदैन, डराइरहनु मसान हुँदैन। विश्वयुद्धमा कुद्दाखेरि च्यान घारीहरू पनि कुद्यो होला नि, च्यान गाडी च्यान गाडी त्यहाँ त कति उत्तरमा पऱ्यो, कति घुम्नु पऱ्यो, कति होइन, त्यही सुतिन्थ्यो पनि होला, त्यही सुतिन्थ्यो पनि होला, कहाँ जाने त अन्त च्यान गाडीमै सुतिन्थ्यो। त्यो फौजले कहिल्यै पनि सहर बजारमा हिँड्दैन। कति वर्ष काम गर्नुभयो विश्वयुद्धमा? 5 वर्ष, 4 वर्ष गरेँ म, 1 वर्ष चाहिँ के गर्दा गर्दै, म एउटा हो, मरे म एउटा मर्छु, छोरो पनि एउटा जन्मिया थियो, मेरो यहाँ ज्यानको माया मार लड्नुहुन्थ्यो, ज्यानको माया त के हुन्थ्यो, हुँदै कहाँ ज्यानको भाइ घटना हुन्थ्यो, त्यो लासै देखाइदियो, अन्त आफू पनि अब त्यो हान्दै लग्यो, कस्तो हुन्छ, त्यही किसिमको लुगा थियो लाउनु पर्छ, त्यही किसिमको जीवन जिउ, त्यही किसिमको सुरेर फेरि त्यही लडेर हान्नुपर्छ घुवाले, अझै अझै यिनीहरू बाप्रो के जान्छ कहिले कहिले, कति जति चाहिँ कमाइ होला त्यति बेला लगभग, कम्तीमा 4-5 अहिले अहिले अब यसो नि मलाई कस्तो लाग्छ भने युद्ध भन्ने कुरा ठुलै हो, हाम्रो नेपालमा हतियार छ होइन, मान्छे छ, मान्छे छ, हतियार छैन, मान्छेको हतियार अब अरू राष्ट्रको हतियार के छ भने भुइँमा पनि पुग्छ, आकाशमा पनि पुग्छ, जहाँसे पुग्छ, अन्त घर बसी यहाँ हान्न सक्छ, घर भनौँ न, अब बसी यहाँ लडाइँ गर्ने हुन्छ, भनेपछि नेपालमा यदि हतियार राम्रो हुनु भने कुनै पनि लडाइँ लड्दाखेरि नेपालले जित्छन् त, जित्छन् है, जित्छन्। तपाईँहरूले हामी यस्तो विषय देखाउन खोजिरहेका छौँ दर्शकबिन, तपाईँले यो भिडियो अन्तिम समयसम्म हेर्नुभयो भने यो भिडियोबाट तपाईँले धेरै कुरा सिक्न सक्नुहुन्छ। हामीले देखाएको भिडियो अनि यो भिडियो बिचका कुराकानीहरू आजको पृथक विषयवस्तु हामीले देखाउन खोजेका छौँ। एकजना 98 वर्ष वयोवृद्ध हजुरबासँगको कुराकानी हो, युद्धको विषयमा उहाँसँग गरिएको कुराकानी, अनि दोस्रो विश्वयुद्धले सिकाएको पाठ, अनि हामी नेपालीले गर्न सक्ने गौरवका कुराहरू आजको कार्यक्रमका विषयवस्तु हुने गर्दछन्। जो 98 वर्ष वयोवृद्ध श्रीप्रसाद गौलीसँगको कुराकानी आजको कार्यक्रममा हामीले लिएर आएका छौँ। शिव 87 नगरपालिका वडा नम्बर 10 हाल बस्दै आउनुभएका 98 वर्षका हसिला, जो बोल्नका लागि एकदम तिखर वक्ताका रूपमा हामी अझै पनि लिन सक्छौँ उहाँलाई, यो उमेर त्यो उमेरले डाँडो काटिरहँदाखेरि पनि उहाँको त्यो आवाज भने बुलन्द तरिकाले हामी माझ प्रस्तुत हुनुभएको छ, त्यो कार्यक्रम आजको कार्यक्रम रहेको छ। तर यो कार्यक्रमको यो भिडियो पुरा समयसम्म हेरेर तपाईँले आफ्नो तर्फबाट लाइक कमेन्ट सेयर गरेर हामीलाई साथ सहयोग दिनुहुनको लागि हामी यहाँलाई अनुरोध गर्न चाहन्छौँ। र आजको कार्यक्रम हामीले शिव 87 नगरपालिकाबाट 98 वर्ष वयोवृद्ध शिवप्रसाद गौरीसँगको कुराकानी प्रस्तुत गरेका छौँ, हेर्नुहोस् यो पुरा कार्यक्रम। नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ अनुसन्धान मिडियाको अनुसन्धान अनलाइन टेलिभिजनको यो विशेष कार्यक्रम लिएर म खगेन्द्र घिमिरे उपस्थित भएको छु। हामी हरेक विषयमा विभिन्न ठाउँमा गएर विभिन्न विषयको हामी यहाँहरू माझमा खोजमूलक सामग्री देखाउँदै आएका छौँ दर्शकबिन। आज पनि हामीले यहाँहरू माझमा एउटा पृथक भिडियो लिएर आएका छौँ। हामी यति बेला शिव 87 नगरपालिकाको 10 वडामा आएका छौँ दर्शकबिन।
आजको विषयको एउटा छुट्टै विषयवस्तु, हामीले प्रस्तुत गरेको अहिलेसम्मको विषयवस्तुभन्दा पृथक विषयवस्तु आजको कार्यक्रमको हामीले प्रस्तुति देखाउन खोजिरहेका छौँ दर्शकबिन। हामीले हाम्रो छेउमा एकजना वृद्ध हजुरबा हुनुहुन्छ, उमेरले 98 काटिसक्नु भएको छ दर्शकबिन। हामी उहाँको भिडियो केही क्षणमा प्रस्तुत गर्नेछौँ, उहाँसँग कुराकानी प्रस्तुत गर्नेछौँ, तर त्योभन्दा अगाडि उहाँको विषयमा जानकारी दिन खोजिरहेका छौँ। 98 वृद्ध हजुरबा श्रीप्रसाद गौली, जो यति बेला शिव सतासी नगरपालिकाको यो माईको किनारामा उहाँ आफ्नै साइला छोरासँग बस्दै आउनुभएको छ दर्शकबिन, उहाँको इतिहास लामो छ, यो पनि जानकारी गराउँ। दोस्रो जनयुद्धको बेला, दोस्रो विश्वयुद्धको बेला उहाँले आफ्नो आफूलाई समर्पित गरेर त्यो विश्वयुद्धमा उहाँ लडाइँमा होभिनु भएको थियो। त्यो समय उहाँले गरेको दुःख अनि उहाँले गरेको परिश्रम अनि त्यस पछाडिको अवस्थामा उहाँ जब त्यो विश्वयुद्धबाट फर्केर आउनुभयो, त्यस पछाडि आफ्नै ठाउँमा उहाँले गरेका विभिन्न कामहरूको विषयमा आजको कार्यक्रम हामी देखाउन खोजिरहेका छौँ। सर्वप्रथम 98 हजुरबुबा हामी देखिरहेका छौँ। एउटा कुरा भन्नै पर्छ, उहाँ हेर्दा यस्तो हुनुहुन्छ, 98 हुनुहुन्छ, तर बोल्नमा एकदम उहाँको आवाज एकदम प्रष्ट छ, एकदम स्पष्टसँग उहाँको आवाज आउँछ, त्यो पनि हामी जानकारी गरौँ र उहाँलाई कार्यक्रममा हामी स्वागत गरौँ। हजुरबा, केमा व्यस्त हुनुहुन्छ अहिले? केमा व्यस्त हुनुहुन्छ? सम्पूर्ण व्यस्त छु। के गर्दै हुनुहुन्छ अहिले? कसरी दिन कटाउँदै हुनुहुन्छ? अहिले खेल्छु, डुल्छु, वरपर तीर्थ व्रत वरपर धेरै जति गर्छु। खोला खाली यता अझै, अब यहाँनिर जो हाम्रो घर छ, मुक्ति घाट भन्छ, त्यो मुक्ति घाटमा गयो आयो। मुक्ति घाट पनि मैले एउटा ठुलो चाहिँ जो यस्तै आश्रम बनाउनु बनाइसकेका छु। त्यहाँनिर चाहिँ त्यो काम लगाउँछु, बस्छु। अझ के छैन, कति वर्ष पुग्नु भयो? 98 पुग्नु भयो है? अहिले 98 पुग्छु। आँखा देख्दै हुनुहुन्छ? एउटा आँखा अलिक बिग्रिया छ, अर्को देख्छु, तपाईँलाई देख्छु, पात्र पनि हेर्छु। मलाई देखिरहनु भएको छ अहिले? म नक्के मनाकै देख्नु भएको छ है? मेरो दाढीहरू पनि देखिरहनु भएको छ? कालै देख्नु भएको छ है? अनि हजुरबा, सन्चो बिसन्चो कस्तो हुन्छ अहिले? मेरो यो खुट्टो चाहिँ बिमारी छ, बिमारी छ। मेरो त्यहाँ त्यो आफिसमा भत्ता दिएको छ, मलाई अलिअलि भत्ता दिएको चाहिँ कुरा छ। त्यहाँनिर चाहिँ दबाई जडीबुटी हेन टेन जो परेको चाहिँ आफिसले बिगार्छ मेरो, र आफिसले पनि अलिक दबाई लगाइसकेको छैन भनेको हिँडुल गर्न हुन चाहिँ सक्नुहुन्छ, बनाएकै सक्नुहुन्छ? अस्ति त हिजो अस्ति त लगाउन चाहिँ गर्छ, आज पनि अलिकति खुट्टो बिमारी छ कि, त्यसले गर्दा लगाउनु पनि देख्दैछु। अहिले कुन छोरासँग बस्दै हुनुहुन्छ? साइला छोरासँग। हो, खाना कतिको रुच्छ? रुच्छ, राम्रै रुच्छ है? पेट त केही भएको छैन नि। ए, पेट केही भएको छैन? त्यसो भने त रुच्छ। हजुरबा, तपाईँ अब यो उमेरमा त यस्तो हुनुहुन्छ होइन, त्यो बेलाको उमेरमा कस्तो हुनुहुन्थ्यो? अनि त्यस बेला त मान्छे बनाएर के गर्छन् भन्थ्यो नि हौ है, मान्छेले के गर्छन् भन्थ्यो नि अहिले बैस पुरा अझै पनि, अझै पनि मान्छे त त्यहाँ ठुलो सानो मलाई नि, अब म पल्टनमा बस्दै लेफ्टेन्ट क्याप्टेन अब जोसी बाइकमा राखेको मान्छे, जहाँ पनि म मान्छेदेखि डराउँदिनँ अझै पनि। अहिले पनि डराउनुहुन्न? डराउँदिनँ, डरै लाग्दैन, डर लाग्दैन। अनि बा, नजिकै यो जुन कन्काई छ नदी, माई नदी होइन, यहाँ त धेरै जलाउँछन् ओर्छन् होइन, यहाँ डर हुन्छ कि हुँदैन? के मसानको? मसानको डर हुन्छ कि हुँदैन? हुँदैन, हुँदैन। यो त अब मसान हुन्छ कि हुँदैन तपाईँलाई के लाग्छ? मसान हुँदैन, मसान हुँदैन है? यहाँभित्र चाहिँ डरायो भने मसान हुँदैन, डराएर पनि मसान हुँदैन। विश्वयुद्धमा कुद्दाखेरि च्यान घारीहरू पनि कुद्यो होला नि? च्यान घारी छैन, च्यान घारी, त्यहाँ कति उत्तरो पऱ्यो, कति घोप्नु पऱ्यो, कति होइन, कति भेट्दैन, त्यही सुतिन्थ्यो पनि होला, त्यही सुतिन्थ्यो पनि होला। कहाँ जाने त अन्त, च्यान घारीमै सुतिन्थ्यो? त्यो फौजका फौजले कहिले पनि सहर बजारमा हिँड्दैन, जङ्गलको जङ्गल, अब जङ्गलकै खाने त्यसले मान्छे प्लेनबाट खसालिएको राख्छन्, कहिले कहिले बोकेर राख्छन् चाप्तो पनि, नभए विश्वयुद्धका अब घर जस्तो हुन्छ। विश्वयुद्ध युद्धको अलिकति कुरा गरौँ होइन, तपाईँ कति सालमा लाग्नुभयो? म यहाँको हाम्रो नेपाली त को हो नेपाली, उहाँको 44 साल, 42
40 सालदेखि लागेको म नेपाली नेपाली त कुन 6 साल अलि अगाडि 9 सालदेखि होला हौ त्यस्तै के थियो। कति वर्ष काम गर्नुभयो विश्वयुद्धमा? 5 वर्ष 4 वर्ष गरेँ म। अरू 1 वर्ष चाहिँ ड्युटी के गर्दा ट्रेनिङ गर्दै भयो। 4 वर्ष चाहिँ गर्नुभयो है। त्यति बेला कस्तो कठिन भोग्नुभयो, के भोग्नुभयो? होइन म एउटा हो, मरे म एउटा मर्छु, छोरो पनि एउटा जन्मिया थियो मेरो यहाँ चत्रभर्खा जन्मिएको छोरो मेरो चत्र हुँदा छोरो जन्मिया छ मेरो चत्रमा चिन्दैन म मरे के हुन्छ मैले यहाँ नाम कमाएँ भने ज्यानको माया मारेर लड्नुहुन्थ्यो। ज्ञानको बेला चाहिँ के हुन्थ्यो? हुँदै कहाँ ज्ञानको भाइ हुँदैन, माया हुँदैन। कति हुन्थ्यो टोलीमा, कतिजना हुन्थ्यो टोलीमा? त टोलीमा त 50-60 जना 25 जना टोलीमा चाहिँ कति हुन्थ्यो? मेरो टोलीमा जित्छ मलाई टोली टोली गएको हुन्छ, मेरो टोलीमा 25 जना चाहिँ सिपाही हुन्छ। अब नाइकेसँग लडियो, कोसँग लडियो अलिक बढी? जापानसँग लड्यो। जापानसँग लडियो है विश्वयुद्धमा। कति मारियो त्यति बेला? कतिलाई मारियो लगभग? थाहा पाइएन। यसो अन्दाजमा कतिलाई चाहिँ हानियो होला गोली? हान्न त हानियो कि अब यस्तो हुन्छ भने नि यतापट्टि चाहिँ जो तोपखाने बसेको हुन्छ जुत्ताको कुरा तपाईँलाई पछाडि बिचमा हामीहरूको हुन्छ 70 राइन अर्कोलाई फ्रेन्च ट्याग भन्ने अर्को हुन्छ माथि त्यस्तै लाइनमा अब हान्दै लाने भयो लाँदाखेरि अब कोही फ्रेन्च ट्यागमा के हुन्छ भनेदेखि त्यो जति लडेर गएको छ नि त म अलिपल्ट मरेका छन् नि त्यो हेर्ने लाइन चाहिँ हाम्रो थियो। अन्त उसको कोही मरिगयो भनेदेखि यसको यहाँ गला नम्बर हुन्छ त्यसको गला नम्बर चाहिँ जो खिचे राख्नुपर्छ मरे मान्छेको कति मऱ्यो भने त्यो गला नम्बर जम्मा गऱ्यो भने फेरि अरू त्यो गोलीबत्ती लागेको छन् भनेदेखि तिनीहरू लासै पनि त्यहाँ अब त्यो के आउँछ गाडी आउँछ नि त्यहाँ लास पनि त्यहाँ अब टुकटुका हुन्छ त्यो लासै देखाइदियो त आफू पनि अब त्यो हान्दै लग्यो भनेको हान्ने पनि तिनीहरूको त्यो सङ्कलन गर्ने पनि को को मरे कतिजना मरे भनेर मरेर कति चाहिँ मारिन्थ्यो होला लगभग त्यति बेला मार्थ्यो होला सबै गर्दा ओर्दा? होइन त्यो मार्ने उता कारण थाहा पाउने त थाहा पाउने किनभने सुचेर हानिन्छ कि क्याम्पलाइज भन्छ क्याम्पलाइज मारेर क्याम्पलाइज मारेर यसरी हाम्रो जस्तो दुःख बाटो पुरा हुँदैन उयो हुन्छ तर हामीले के गर्नुपर्छ लडाइँमा भनेदेखि क्याम्पलाइज त्यो जग्गाको धारपात कस्तो हुन्छ त्यही किसिमको लुगा लाउनुपर्छ त्यही किसिमको जीवन चुर्यो त्यही किसिमको चुरेर फेरि त्यही लडेर हान्नुपर्छ घुवाले पाप्रो के जान्छ कहिले कहिले है। अरू चोटपटकहरू त्यति बेला तपाईँको गम्भीर कहाँ कहाँ लागेको छ? मेरो चार चोटपटक लागेन, गोली लाग्यो कि लागेन? गोली लागेन, गोली लागेन, लागेन। अन्त यस्तो पनि हिँडेर गयो अन्त भरे 50 चढ्नु पऱ्यो एडाइस पनि हाल्यो है यहाँ राइफल चाहिँ यस्तो हाल्यो हान्नु पर्यो चढेर झर्नु पऱ्यो उक्ल जानु पऱ्यो लिएर। तालिम चाहिँ कति लिनुभयो? तालिम त मैले के लिन हो त्यही गोली हान्नु अरू मार्ग फोरको मार्ग थ्रीको त्योडो गिनेटको हेड गिनेट यिनीहरूको मात्रै मैले तालिम लिनु। कति महिना लिनुभयो? कति महिना लिनुभयो? त्यो धेरै लाग्दैन त्यो 1-1.5 मिनटमा सकिन्छ। त्यति बेला तलब कति थियो? पहिला त 15 रुपियाँ वा सिपाही भइसकेपछि 7 रुपियाँ थियो। 7 रुपियाँ थियो है महिनाको? 7 रुपियाँ जम्मा 7 रुपियाँ पहिला चाहिँ होइन ट्रेनिङमा सुरुमा ट्रेनिङमा सुरुमा पछि लडाइँमा गएपछि 15 भयो त्यहाँदेखि बर्मा गएपछि 26 भयो त्यहाँ जापानमा लडाइँ गर्न थालेपछि 27-28 भयो त्यति हो। 27-28 जापानमा लडाइँ गर्दाखेरि चाहिँ पहिले तपाईँ यहाँबाट विश्वयुद्ध लड्न गइसके पछाडि पहिलोचोटि नेपाल कति महिना पछाडि फर्किनु भयो आफ्नो घर चाहिँ? पहिला 1 वर्ष पछाडि छुट्टीमा लडाइँ उहाँ खत्तम भयो कि 1 वर्ष पछाडि फर्किनु भयो? 1 वर्ष पछाडि लडाइँको जिउ यता
यता जितो के 45 दिनको छुट्टी थियो होला हौ 45 दिनको छुट्टी अनि त्यस पछाडि फेरि जान मन लाग्यो कि लागेन त लाग्यो अझै के केमा गरौँ भन्ने सोचले होइन त्यो रहेछ कि अब सबैको बसेर खाउँ ल भन्ने भयो नि त कति जति चाहिँ कमाइ होला त्यति बेला लगभग कम्तीमा 400-500 400-500 रुपियाँ 4 वर्ष काम गर्दाखेरि होइन के जोडियो त्यति बेला हजुरमा त्यो पैसाले के जोडियो होइन हौ मेरो बाबुले त पैसा बाँधिदिए नि हौ त्यो पैसा मैले लगेर म पनि बाबुले दिन्थेँ त्यसमा 1200 जग्गा मेरो बडाउलाई बसेर हिँडायो 1200 रुपियाँ उसले पनि जम्मा गरेको मैले गरेको जम्मा गरेकाले मेरो बडाउ बसेर हिँड्नु पर्यो कति थियो जग्गा चाहिँ थियो नि घरबारी पुरै थियो नि घर खेतबारी घर खायलबारी भन्ने त कति हो बुझ्ने हिँडे भने अब जस्तै त्यति बेला विश्वयुद्ध होइन अहिले पनि देशमा विभिन्न जस्तै भारतले जग्गा मिचेको हरेको भन्ने कुरा आइरहेको छ होइन कालापानी लिपुलेक जस्ता ठाउँहरू अब झापाको पनि धेरै ठाउँहरू मिचेका छ होइन अब के भन्नुहुन्छ यो अवस्था देखिरहँदा के लाग्छ तपाईँलाई अहिले अब यसो नि मलाई कस्तो लाग्छ भने युद्ध भन्ने कुरा ठुलै हो हाम्रो नेपालमा हतियार छैन मान्छेको हतियार अब अरू राष्ट्रको हतियार के छ भने भुइँमा पनि पुग्छ आकाशमा पुग्छ जहाँसम्म पुग्छ अथवा घर बसेपछि यहाँ हान्न सक्छ घर भनौँ न अब वा बसेपछि यहाँ लडाइँ गर्ने हुन्छ भनेपछि नेपालमा यदि हतियार राम्रो हुनु भने कुनै पनि लडाइँ लड्दाखेरि नेपालले जित्छ नि त दक्षिण जित्छन् जित्छन् है जित्छन् सधैँ जित्छन् नेपालले आजिलो छ भाग्दैन पछाडि हट्दैन हट्दैन मै पनि हट्दिनँ अझै पनि जोस आउँछ होइन सामुले जाइन्छ नि हौ 1,00,000 हान्न पनि लडिँदैन भने त अर्को बेला हान्न पाइन्छ नि